नेक्स्ट एक्जाम्पल हेरौँ। विद्यार्थी भाइ बहिनीहरू कहिलेकाहीँ यस्तो क्वेसन हामीलाई सोधिन सक्छ। A B C D O सेन्टर सपोज यो 110 डिग्री दिएको छ। फाइन्ड द भ्यालु अफ x भन्यो। ल हेरौँ विद्यार्थी भाइ बहिनीहरू, अब यो फिगरमा अब भनौँ विद्यार्थी भाइ बहिनीहरू AOCD साइक्लिक क्वाड्रिलेटर हो त? AOCD साइक्लिक क्वाड्रिलेटर हो त भन्दा यो पक्कै पनि साइक्लिक क्वाड्रिलेटर होइन। किनभने साइक्लिक क्वाड्रिलेटर हुनको लागि त्यो क्वाड्रिलेटरको चारवटै भर्टिसेसहरू सर्कमफेरेन्समा परेको हुनुपर्छ अथवा अपोजिट एंगलको सम 180 डिग्री भयो भने त्यसलाई हामी साइक्लिक क्वाड्रिलेटर भन्न पाउँछौँ। त्यसैले AOCD साइक्लिक क्वाड्रिलेटर होइन। अब हामीले x को भ्यालु कसरी निकाल्ने भन्दा यसलाई सल्भ गर्ने दुईटा प्रोसेस छ। सबभन्दा सजिलो भनेको चाहिँ यो ABCD लाई साइक्लिक क्वाड्रिलेटर बनाऊ। हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, ABCD चारैवटै भर्टिसेसहरू सर्कमफेरेन्समा परेको छ, तर यो B र C जोडिएको छैन। त्यसकारण यहाँ कन्स्ट्रक्सन गरेर BC जोडौँ र साइक्लिक क्वाड्रिलेटर बनाऊ। कन्स्ट्रक्सन लेख्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। कन्स्ट्रक्सनमा के लेख्नुपर्छ? जोइन BC। अब हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, ABCD साइक्लिक क्वाड्रिलेटर हो। त्यसैले यो एंगल D प्लस एंगल B यो साइक्लिक क्वाड्रिलेटर भइसकेपछि यो साइक्लिक क्वाड्रिलेटर हो भने यो एंगलको र यो एंगलको सम 180 डिग्री हुन्छ। किनभने हामीले पढेका छौँ अपोजिट एंगल अफ साइक्लिक क्वाड्रिलेटर इज 180 डिग्री, अर्थात् एंगल यो एंगलको नेम भनेको ADC, एंगल ADC प्लस यो एंगलको नेम भनेको ABC अथवा OBC अथवा CBO जस्ता लेख्दा पनि हुन्छ। ABC लेखे मैले एंगल ABC इज इक्वल्स टू 180 डिग्री। यसको रिजन लेख्नुपर्छ सिन्स द opposite angles of a cyclic quadrilateral ल विद्यार्थी भाइ बहिनीहरू, अब एंगल ADC भनेको 110 डिग्री प्लस एंगल ABC जुन अननोन छ ABC इज इक्वल्स टू 180 डिग्री और एंगल ABC इज इक्वल्स टू 180 प्लस 110 उता जाँदा माइनस 110 डिग्री हुन्छ। देयरफोर एंगल ABC इज इक्वल्स टू 180 माइनस 110 अर्थात् 70 डिग्री आउँछ। हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, यो एंगल 70 डिग्री आयो। अब हामीलाई x को भ्यालु निकाल्नु पर्ने छ। अब OB पनि रेडियस OC पनि रेडियस, यो दुईटै रेडियस इक्वल हुन्छ। त्यसो भए OBC कुन ट्रायंगल हुन्छ? आइसोसेलेस ट्रायंगल हुन्छ। किनभने कुनै पनि ट्रायंगलको दुईटा साइड इक्वल छ भने त्यो ट्रायंगल हामी आइसोसेलेस ट्रायंगल भन्छौँ। त्यसो भएको हुनाले एंगल B 70 डिग्री हुन्छ भने एंगल C पनि के हुन्छ? 70 डिग्री हुन्छ। अब यहाँ लेखौँ त विद्यार्थी भाइ बहिनीहरू, एंगल OBC इज इक्वल्स टू एंगल OCB
OCB इज इक्वल्स टू 70 डिग्री। यो दुईटा एंगल इक्वल हुन्छ। रिजन बीइङ बेस एंगल अफ आइसोसेलेस ट्रायंगल अथवा OB इज इक्वल टू OC सिन्स OB इज इक्वल्स टू OC। अब हेरौँ त विद्यार्थी भाइ बहिनीहरु, यो एंगल 70, यो एंगल पनि 70 डिग्री आयो। अब x को भ्यालु कसरी निकाल्ने त भन्दा OBC ट्रायंगलमा तीनवटा एंगलको सम 180 डिग्री हुन्छ। अर्थात x प्लस यो x हो, x प्लस 70 प्लस 70 इज इक्वल्स टू 180 डिग्री। त्यहाँबाट हामीले x को भ्यालु निकाल्न सक्छौं। x भ्यालु 40 डिग्री आउँछ। यो पक्कै पनि विद्यार्थी भाइ बहिनीले गर्न सक्छौ। त्यसो भने मैले यसलाई सल्भ गरिन। x प्लस 70 प्लस 70 इज इक्वल्स टू 180 डिग्री। त्यहाँबाट x को भ्यालु 40 डिग्री आउँछ। यो विद्यार्थी भाइ बहिनीले गरेर हेर्नु होला। अब म नेक्स्ट एक्जाम्पल दिदैछु। हेरौँ विद्यार्थी भाइ बहिनीहरु, कहिलेकाहीँ यस्तो क्वेशन सोधिन सक्छ विद्यार्थी भाइ बहिनीहरु। यहाँ हेरौँ, कहिलेकाहीँ हामीलाई यस्तो क्वेशन सोध्न सक्छ। सपोज ABC यो एंगल इन्स्क्राइब्ड एंगल भयो। सेन्टर सपोज यहाँ छ, सेन्टर यहाँ दिएको छ। यो एंगल मानौ 30 डिग्री दिएको छ, यो एंगल मानौ 25 डिग्री दिएको छ। फाइन्ड द भ्यालु अफ x भन्यो। हेरौँ विद्यार्थी भाइ बहिनीहरु, यस्ता क्वेशन पनि, यो क्वेशन पनि धेरै पटक एससी एक्जामिनेसनमा आइसकेको छ। यो ज्यादै इम्पोर्टेन्ट क्वेशन पनि हो। अब यो फिगरबाट हामीलाई x को भ्यालु निकाल्नु पर्ने छ। हेरौँ त, यो x भनेको सेन्ट्रल एंगल हो जुन BC आर्कमा बनेको छ। यही BC आर्कमा बनेको यो एंगल भनेको इन्स्क्राइब्ड एंगल हो जुन एउटै आर्क BC मा बनेको छ। यदि हामीले एंगल A निकाल्न सक्यौं भने, यो इन्स्क्राइब्ड एंगल को भ्यालु निकाल्न सक्यौं भने यो x को भ्यालु यो A को के हुन्छ, डबल हुन्छ। किनभने सेन्ट्रल एंगल इन्स्क्राइब्ड एंगल को डबल हुन्छ। अब त्यसको लागि हेरौँ विद्यार्थी भाइ बहिनीहरु, हामीले कन्स्ट्रक्सन गरेर यो O र A लाई जोडौं, O र A लाई जोडौं कन्स्ट्रक्सन गरेर। यसलाई जोडिसकेपछि यहाँ कन्स्ट्रक्सन ल्याउनुपर्छ हामीले। कन्स्ट्रक्सन जोइन यो O भयो सेन्टर, जोइन OA। अब हेरौँ त विद्यार्थी भाइ बहिनीहरु, हामीले यसलाई जोडिसकेपछि OA पनि रेडियस, OB पनि रेडियस, यो दुईटा रेडियस भएको हुनाले यो AOB आइसोसेलेस ट्रायंगल हुन्छ। AOB आइसोसेलेस ट्रायंगल हुन्छ किनभने यसको दुईटा साइड इक्वल, यो OB पनि रेडियस, OA पनि रेडियस। त्यसो भएको हुनाले इन ट्रायंगल AOB यो एंगल र यो एंगल इक्वल हुन्छ। किनभने आइसोसेलेस ट्रायंगल को बेस एंगल जहिले पनि बराबर हुन्छ, इक्वल हुन्छ। अर्थात यो एंगल को नेम भनेको ABO अथवा एंगल OBA जसरी लेखे पनि हुन्छ। इन ट्रायंगल AOB एंगल ABO इज इक्वल्स टू एंगल BAO यो दुवै बराबर हुन्छ 30 डिग्री। यसको रिजन हामीले बीइङ बेस एंगल अफ आइसोसेलेस ट्रायंगल लेखे पनि हुन्छ अथवा OA इज इक्वल टू OB लेखे पनि हुन्छ सिन्स OA इज इक्वल्स टू OB। अब हेरौँ त विद्यार्थी भाइ बहिनीहरु, यो एंगल 30 डिग्री आयो। अब त्यसैगरी AOC ट्रायंगलमा OA पनि रेडियस, OC पनि रेडियस, यो दुवै साइड इक्वल हुन्छ भनेपछि AOC पनि आइसोसेलेस ट्रायंगल हुन्छ। यो 25 डिग्री छ भने यो एंगल पनि के हुन्छ विद्यार्थी भाइ बहिनीहरु, यो एंगल यो पनि
25 डिग्री हुन्छ। त्यसैले हामी के लेख्छौँ अगेन इन ट्रायंगल AOC एंगल C अर्थात एंगल OCA इज इक्वल्स टू एंगल OAC इज इक्वल्स टू 25 डिग्री। यो एंगल 25 छ यो पनि 25 किनभने OA र OC इक्वल छ अथवा बेस एंगल अफ आइसोलेस ट्रायंगल लेखे पनि हुन्छ। सिन्स OA इज इक्वल टू OC। अब हेरौँ त विद्यार्थी भाइहरुहरू होल एंगल को भ्यालु कति हुन्छ त। अब यो एंगल हामीले 30 डिग्री निकाल्यौं, यो एंगल मात्रै हामीले 25 डिग्री निकाल्यौं। जो होल एंगल भनेको एंगल BAC इज इक्वल्स टू यो होल एंगल भनेको यो एंगल प्लस यो एंगल हो अर्थात एंगल BAO प्लस एंगल OAC अथवा CAO एंगल OAC हुन्छ। अब हेरौँ त BAO भनेको हामीले भर्खरै अघि निकालेका छौं जुन 30 डिग्री प्लस एंगल OAC हेरौँ त विद्यार्थी भाइ बहिनीहरु जसको भ्यालु हामीले 25 डिग्री निकालेका छौं इज इक्वल्स टू दुईटालाई एड गर्दा 55 डिग्री आउँछ। यो होल एंगल को भ्यालु 55 डिग्री आयो जुन इन्स्क्राइब्ड एंगल हो। कुन आर्कमा बनेको छ BC आर्कमा बनेको छ। यो x भनेको सेन्ट्रल एंगल हो त्यो पनि BC आर्कमा बनेको छ। त्यसकारण सेन्ट्रल एंगल र इन्स्क्राइब्ड एंगल एउटै आर्कमा बनेको छ भने सेन्ट्रल एंगल को भ्यालु इन्स्क्राइब्ड को डबल हुन्छ। त्यसैले हामी के लेख्न पाउँछौं भने एट लास्ट एंगल BOC जुन सेन्ट्रल एंगल हो डबल अफ इन्स्क्राइब्ड एंगल BAC एंगल BAC यसको रिजन पनि लेख्नु पर्छ किन यो एंगल यसको डबल भयो भन्दा द रिलेसन बिट्विन सेन्ट्रल एंगल एन्ड इन्स्क्राइब्ड एंगल। हेरौँ त विद्यार्थी भाइ बहिनीहरु यो BOC को ठाउँमा हामीले x लेख्न पाउँछौं इज इक्वल्स टू 2 इन्टु एंगल BAC को भ्यालु कति डिग्री दिएको छ 55 डिग्री छ। देयरफोर x इक्वल टु कति हुन्छ 55 इन्टु 2 110 डिग्री। यसरी हामीले x को भ्यालु निकाल्न सक्छौं विद्यार्थी भाइ बहिनीहरु। अब नेक्स्ट एक्जाम्पल हेरौं विद्यार्थी भाइ बहिनीहरु।